सुरुमा त धन्यवाद होइन यो कार्यक्रममा भाग लिने र बोले मौका दिनुभएकोमा. अनि म चाहिँ अब यो दलतन्त्रलाई भित्रबाट त केही पनि थाहा छैन, नजिकबाट भन्दा पनि टाढाबाट होइन. अब अघि युवा भन्नुभयो, एज अ युवा अनि त्यही पत्र पत्रिकामा टिभीमा र कहिले आकल झुकल यस्तो कार्यक्रममा ठुलो मान्छेहरूले सुनेको कुराबाट मैले बनाएको धारणा नै हो. अनि मैले अलिक परबाट हेरेर जुन अहिले हाम्रो जुन यो बिजोग छ नि, हामी घरिघरि सडकमा आएर टाउको खनाउनु पर्ने, मन्थन गर्नुपर्ने होइन, घरिघरि पटक पटक, त्यो चाहिँ एक तरिकाले मलाई एकदम सामान्य नै स्वाभाविकै लाग्छ कि, किनभने हामीले मल्टिपल स्ट्रगल वार्सहरू हामी एकैचोटि गर्दैछौँ नि होइन. फ्युडलिज्मदेखि लिएर राणातन्त्रदेखि लिएर राजतन्त्रदेखि लिएर सबै पुँजीवाद सबै एकैचोटि गर्दैछौँ होइन. त्यो हिसाबले चाहिँ यो एकदम हाम्रो कम्प्याक्ट हिस्ट्री भनौँ न, अरूले जुन 200 वर्षमा गऱ्यो हामी यो 40-50 वर्षमै गर्दैछौँ. अब यो हाम्रो भाग्य पनि हो, दुर्भाग्य पनि हो जस्तो लाग्छ. र अर्को तरिकाले चाहिँ फेरि मलाई एकदमै एक तरिकाले यो दलतन्त्र यो दलहरूको डाइनामिक्स अचम्म लाग्छ कि, त्यहाँ चाहिँ डिफ्रेन्ट फिजिक्सको लजहरू युज हुन्छ होइन, त्यहाँ चाहिँ डिफ्रेन्ट डाइनामिक्स हुन्छ भने जस्तो होइन. अब हामीले बाहिरबाट हेर्दा जो चाहिँ वैचारिकले सबैभन्दा ल्वादे होइन, अथवा नैतिकले सबैभन्दा भ्रष्ट, त्यही मान्छेहरू माथि माथि जाने मात्र होइन, अझ पटक पटक जाने कि. अब शेरबहादुर देउवालाई हेर्दा लाग्थ्यो यस्तो ल्वादे मान्छे कसरी प्रधानमन्त्री भयो भनेर पटक पटक हुन्छ होइन, ऊ फेल भएर पनि ऊ त्यहीँ रहन्छ. अब केपी ओली मान्छे फटाऊ भने त मैले बच्चैदेखि सुनिरहेको कि, अरूले मैले पोलिटिक्सबाट थाहा नहुँदा पनि अरूहरूको गफ काफमा यो केपी ओली चाहिँ खत्तम मान्छे भनेर सुने होइन. उसले पावर मात्र होइन, केपीले नै नेपाललाई एउटा नयाँ के अरे निकास दिन्छ भनेर सबैजना मान्छेले बिरिल गऱ्यो, म छक्क पर्थेँ कि. सो त्यो हिसाबले चाहिँ ओ माई गड, दिस इज लाइक समथिङ, यो कहिले बुझेर बुझि नसक्नु भने जस्तो लाग्छ हामीलाई चाहिँ होइन. त्यो अर्कै त्यो त्यो त्यहाँको फिजिक्सको लज, त्यहाँ केमिस्ट्रीको लज सबै नै फरक छ भने जस्तो. त्यो हिसाबले फेरि मलाई चाहिँ अब एज अ युवा भएर अब तिमीहरूको बुढाहरूको काम छैन यताउता पनि भन्नु मन लाग्दैन होइन. म अहिलेसम्म यति पढ्ने लेख्ने भएको होइन, मैले पढ्न पाएको यतिको बोल्न पाएको पनि यो पहिलाको पुस्ताले गरेको मेहनत र के अरे सेक्रिफाइसकै आधारमा हो होइन. त्यही भएर मलाई त्यो एकदमै त्यो अनग्रेटफुल चाहिँ हुन मन लाग्दैन. म चाहिँ के भन्छु भने, नेपाल एज अ देश एउटा ठुलो घाइते थियो होइन. अब उसलाई ठुलो ठुलो चोट लागेको थियो, अब त्यो चोट लाग्दा त अब त्यो ब्यान्डेज लगाउनु पऱ्यो नि त. त्यही भएर अब डिफ्रेन्ट, अब 7 सालमा कङ्ग्रेसको नेतृत्वमा हुन्छ कि 46 सालमा 36 सालमा डिफ्रेन्ट नेतृत्वमा, र तपाईँहरू आफै नै हुनुहुन्छ फ्रन्ट लाइनमा होइन, तपाईँको आफ्नै कति घाउ ट्रमाहरू होला होइन. त्यो हिसाबमा चाहिँ त्यो घाउ पुर्दा पुर्दा गर्दा चाहिँ त्यो अहिलेको दलहरू, अहिलेको कैयन नेताहरू र कैयन बुद्धिजीवी पनि त्यो आफ्नै घाउ त्यो एउटा ब्यान्डेज भइसक्नु भयो कि, त्यो नै तपाईँको इन्फेक्टेड हुन्छ नि, टक्सिक भइसक्यो होइन. त्यही भएर एउटा नयाँ त्यसलाई फेर्नु पर्ने चाहिँ छ, नयाँ चाहिँ आउनु पर्ने छ. त्यही भएर अहिले मेरो फोकस भनेको चाहिँ ओलीले के गर्छ मैले सुन्दै सुन्दिनँ कि. अब त्यो त्यस्तै हो, अब के गर्नु आफ्नो त्यो के अरे मेन्टल ऊ मात्र खर्च गरेको भनेछु. त्यही भएर अब 5 वर्षमा अबको 10 वर्षमा चाहिँ कस्तो नेतृत्व आउँछ त होइन. फेरि हाम्रो ओली 2.0 आउने हो कि, ओलीभन्दा पनि अझ डेन्जरस पात्रहरू आउने हो कि होइन. म चाहिँ यो नियो करप्सन भन्छु, फर्केर आएको नेपाली भन्छ, इङ्ग्लिस बोल्छ, मार्केटिङ सिक्छ होइन, तर भित्रबाट चाहिँ उतै फ्युडल मानसिकताबाट आएको मान्छे छ कि भन्ने हुन्छ. त्यो हिसाबमा अब आज चाहिँ उहाँले पुरानो कुरा नगरौँ, अगाडि यो के अरे समाधानको कुरा गरौँ भन्दा चाहिँ मैले ठम्याएको 3 कुराहरू चाहिँ होइन. एउटा चाहिँ मलाई के लाग्छ भन्दाखेरि, अब म आफू पनि आफूलाई समाजवादी भन्छु होइन, हामीले चाहिँ यो हाम्रो डिस्कोर्स चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै रियाक्टिभ डिफेन्सिभ भयो जस्तो लाग्छ कि. भन्नाले सेन्टरमा चाहिँ हिरो चाहिँ पुँजीवादै हो, हामीले चाहिँ यसलाई रेजिस्ट मात्र गर्ने डिफेन्ड मात्र गर्ने भने जस्तो होइन. भनेको अलिकति त्यो कन्स्ट्रक्टिभ डिस्कोर्स होइन, हामीले चाहिँ के बनाउनु खोजेको भन्दा चाहिँ पुँजीवादले यो बिगार्यो, पुँजीवादले मलाई रोक्यो, पुँजीवादले हाम्रो मान्छे लग्यो भने जस्तो, त्यो एउटा त्यो भिक्टिम कम्प्लेक्सबाट हामी कहिले निस्किने त्यो पनि लाग्छ होइन. त्यसलाई अघि उहाँले पनि भन्यो यो क्यारेट कम्युनिस्ट भने चाहिँ कहिलेकाहीँ चाहिँ हामी यो आइडियोलोजिकल क्ल्यारिटी र आइडियोलोजिकल रिजिडिटीमा पनि कन्फ्युज हुन्छौँ भने जस्तो लाग्छ कि. किनभने समय परिवर्तन हुँदैछ, हामी एउटा अजिलिटी चाहियो, एउटा इम्प्रोभाइजेसनल चाहियो, तर त्यो भनेर होइन, एफिसियन्सीको लागि भनेर हाम्रो मूल्य मान्यता हाम्रो प्रायोरिटीलाई त कम्प्रोमाइज गर्ने होइन होइन. तर हाम्रो प्रोसेसलाई हाम्रो अप्रोचमा केही एउटा नयाँ हुन्छ नि, एउटा त्यसलाई मोडर्नाइज गर्नुपर्छ कि. त्यही भएर कहिलेकाहीँ चाहिँ त्यसलाई ठ्याक्क हाम्रो उल्टो के त्यो कर्मकाण्डमा चाहिँ हामीले पुरानो होइन अब स्ट्यालिनकै फोटो राख्ने भनेर हामी एकदमै त्यसमा चाहिँ त्यो रिजिडिटी हुन्छौँ. र जुन कुरामा तपाईँको जुन एसेन्स र फर्म भन्छ एसेन्समा चाहिँ हामीले कम्प्रोमाइज गरिरहेछौँ कि, त्यो एकदमै त्यो कर्मकाण्ड कम्युनिस्ट पनि भइरहेको जस्तो लाग्छ है. एउटा कुरा त्यो हो. र अर्को दोस्रो कुरा चाहिँ मैले अघि उहाँ राजेन्द्र सरले पनि उठाउनु भयो होइन, यो हाम्रो मानसिकताको कुरा, सुपरम्यान बनाउने कुरा होइन. हामीले यो हुन त एकताले हामी विचारको कुरा गरौँ, मान्छेको कुरा नगरौँ भन्छौँ होइन, त्यो हिसाबले पनि होला हामीले खालि सिद्धान्तको मात्र कुरा गर्ने. तर मलाई चाहिँ हामीले मान्छेको कुरा पनि गर्नुपर्छ जस्तो लाग्छ कि. अहिले ओली होइन, ओली प्रवृत्ति भन्छौँ नि होइन, जुन यो साइकोलोजिकल इस्युहरू, मनोविज्ञानको कुराहरू होइन, हाम्रो जुन ह्युमन फियर छ, हाम्रो इगो छ होइन, एम्बिसन छ, त्यो कुराले चाहिँ होइन पावरमा
कस्तो कस्तो मान्छे चाहिँ पावरमा आकर्षित हुन्छन् होइन, पावरमा पुगेपछि त मान्छे कसरी चेन्ज हुन्छ होइन, प्रचण्ड नि 17 वर्षको प्रचण्ड 27 वर्षको प्रचण्ड होइन, छापामार प्रचण्ड र अहिलेको प्रचण्डमा कति फरक छ होइन, यो त त्यो एपिजेनेटिक पनि भन्छ, तपाईँको सिचुएसनले मान्छेलाई नै चेन्ज गर्छ नि त होइन। सो त्यो अनुसार हामी सर्कमस्टान्सेसले हामीलाई कसरी चेन्ज गर्छ हाम्रो मनोविज्ञान त्यो पनि हामीले हेर्नुपर्छ होला। अनि म चाहिँ यसलाई के भन्छु भन्दाखेरि, सरी मेरो अलिकति लामो भयो होला है, म अब गरिहाल्छु, त्यो डिकन्स्ट्रक्सन भन्छ नि होइन, लाइक मलाई चाहिँ यो के भन्दाखेरि, लाइक स्ट्रेन्थ केलाई मान्ने होइन, स्मार्ट कसलाई भन्ने, सक्सेसफुल कसलाई मान्ने, केलाई राम्रो भन्ने होइन, त्यो कुरा नै हामीले एकदमै डिकन्स्ट्रक्ट गरेर त्यो बेसिक्समा जानुपर्छ जस्तो लाग्छ कि। किनभने जब जब मान्छे एकदमै फियर तपाईँको डरले हावी हुन्छ तब उसले चाहिँ सुपरम्यान खोज्न थाल्छ कि, अब ट्रम्पमा त्यही भएको हो होइन, अब मोदीमा त्यही भएको हो, त्यही भएर हामीले यो डर मान्छेलाई चाहिँ अब क्याप पुँजीवादले पनि त्यही गर्छ होइन, तपाईँलाई इन्सिक्योर बनाइदिने, तपाईँलाई एकदमै एकअर्कासँग कम्पिटिटिभ होइन, एकअर्कासँग सशङ्कित बनाइदिने, अनि त्यो स्पेसमा चाहिँ होइन उसले अब कन्ज्युमरिज्मको माध्यमबाट सुपरम्यानको तर्फबाट चाहिँ जुन तपाईँको जुन एउटा त्यो ह्युमन कनेक्सन हामीले कम्युनिटीबाट जुन पाउने हाम्रो एउटा ट्रस्टबाट पाउने जुन हाम्रो एउटा सेक्युरिटी छ नि होइन, त्यो चाहिँ हामीले एकदमै ड्रग जस्तो कि त कन्ज्युमरिज्मबाट कि त त्यो फियरबाट त्यो के अरे सुपरम्यानहरूबाट हामीले गर्न खोजिरहेको छौँ कि। त्यही भएर यो यो फासीवाद पुँजीवाद दुइटैले चाहिँ हामीलाई गरिरहेको, त्यही भएर यो कुरालाई चाहिँ हामीले अगेन हामीले त्यो सुपरम्यान नहेर्ने, त्यो कम्युनिटीमा हामीले स्ट्रेन्थ कसरी भेट्ने होइन, ह्युमन ट्रस्ट कसरी बिल्ड गर्ने, त्यो एकदमै साइकोलोजिकल प्रोसेसमा जानुपर्छ जस्तो लाग्छ। र मेरो तेस्रो पोइन्ट चाहिँ के छ भन्दाखेरि, हाम्रो प्रब्लम एकदमै कम्प्लेक्स छ होइन, किनभने हाम्रो त यो नेपालमा त स्पेसली मैले भनिहालेँ यो अब सबै तपाईँ सबैले भन्नुभएको यो कति सही शताब्दी हो हामी अन्धकारमा बसेर बल्ल त्यो के अरे घामको अलिकति झुल्का देख्नु पाएको, कतिवटा हामीले आन्दोलन एकैचोटि गर्दैछौँ, त्यसमाथि अघि उहाँले पनि भन्नुभयो आन्तरिक बाह्य अट्याक पनि छ होइन, त्यो कुरालाई हामी अट्याक गर्नुको लागि हामीले समाजवाद मात्र भनेर पुग्दै पुग्दैन कि होइन। अब चाहिँ यो टेबललाई तपाईँले उठाउनु पऱ्यो भने यो कुनामा उठायो भने नि त लड्छ, त्यो कुनाबाट उठाए नि लड्छ होइन, तपाईँले चारै कुनाबाट उठाउनु पऱ्यो नि त। त्यो हिसाबलाई चाहिँ यो कम्प्लेक्स प्रब्लम रिक्वायर्स कम्प्लेक्स सल्युसन्स र कम्प्लेक्स थिङ्किङ होइन, त्यो इन्ट्रोस्पेक्सन पनि चाहिन्छ। त्यही भएर मैले चाहिँ एउटा अब मैले एउटा लेख पनि लेखेको थिएँ, यो समाजवाद नारीवाद र पर्यावरणवाद भन्छु म चाहिँ होइन, त्यो तिनटै कुरा नमिसिकन यो समाजवाद म चाहिँ अझ भने भाले समाजवाद होइन, अब अहिले हाम्रो यहाँ हेऱ्यौँ हामी कतिजना भाले छौँ के छौँ होइन, त्यो यो भाले समाजवादबाट चाहिँ हामीले निकास पाउँदै पाउँदैनौँ, किनभने भाले भाले भएपछि त्यहाँ गजुरको फाइट भइहाल्छ कि, गजुरको के भन्छ नि त्यो होइन, कसको सिउर होइन सरी गजुर होइन, कसको सिउर ठुलो भन्ने तपाईँले त्यो अघि त्यो साइकोलोजिकल फाइट सुरु भइहाल्छ होइन। अनि त्यसपछि त्यो अघि उहाँले अघि कुरा गर्नुभयो कि उहाँले नै भन्नुभयो होला होइन, हामीले यसरी कसरी सार्वजनिक बनाउने होइन, दलतन्त्रलाई कसरी सार्वजनिक बनाउने होइन, अब दलभित्र नै अघि उहाँले हुन त यो मलाई ब्याकग्राउन्ड थाहा छैन, अघि श्याम सरले भन्नुभयो कि उहाँ म्याम चाहिँ म सुन्न मात्र आएको भन्नुभयो, म चाहिँ यत्रो ठाउँ खाली छ किन उहाँ वक्ता भएर किन आउनु हुँदैन त्यो पनि लाग्छ होइन, हजुर हजुर। अनि त्यो भएर यो मै होइन, अब जस्तै तपाईँहरू सबैजना दिग्गज दिग्गज विद्वान हुनुहुन्छ, तर मैले यस्तो पनि होइन कि यो विद्वानकोमा अरू महिला अटाउनै नसक्ने पनि होइन नि त, मैले आज सुनेको भन्दा कयौँ खतरा खतरा कुरा मेरै वरिपरि अरू महिला पनि सुनेको छु कि होइन, त्यो कसरी छुटिरहेछ होइन, त्यो एउटा के अरे एउटा यो आउट अफ टच विथ रियालिटी पनि हुन्छ नि, मान्छे त झुन्ड झुन्ड भएपछि होइन, त्यो किसिमले त्यो आउट अफ टच विथ रियालिटी भइरहेको हो कि होइन, त्यो डिफ्रेन्ट लेभलमा होइन, त्यो हिसाबमा चाहिँ यो एकदमै हामीले आफैबाट होइन, त्यो भनेर फेरि मैले त्यो विवेकशील साझाको रविन्द्र मिश्रको जस्तो त्यो एकदम सुपरफिसियल के अरे इन्टिग्रिटीको अथवा त्यो इन्डिभिजुअलिस्टिक म चाहिँ अरू चाहिँ खराब म राम्रो भन्ने त्यता त्यो अर्को फेरि एक्सट्रिम भयो होइन, तर हामीले यो सिस्टमिक अनालिसिस सँगसँगै मनोवैज्ञानिक कुराहरू आफैलाई क्वेसन गर्ने पनि बढाउँदै त्यो पनि सुरु गर्नुपर्छ जस्तो लाग्छ। हजुर मेरो चाहिँ यही छ।